जब उसको घरै बोर्डरको नजिक छ भने घरै बोर्डरको नजिक छ र उसलाई त्यो छ भने त ऊ जाँदै गर्दाखेरि के भयो त नि जान्छ 5 किलो चिनी लिएर के भन्छ 2 किलो चिनी 1 किलो चिनी लिएर आउँछ त्यससँग अब चामल लिएर आउँछ उसले 5 किलो चामल लिएर आउला हैन एक बोरा चामल लिएर आउला हैन उसको आइडी नागरिकता त्यहाँ राखेर यो नागरिकतामा अनुसारमा हामीले डाटा एन्ट्री गरेर त्यसमा चाहिँ यो नागरिकले चाहिँ यो नागरिकता नम्बरबाट चाहिँ यति यतिवटा चामल भित्र हो भनेर थाहा हुन्छ हामीलाई त्यसपछि बरु त्यसरी नियमन गर्न सकिन्छ बुझ्नु भयो नि थाहा छ त अब के गरेर त अब त मिलाउनु पर्यो नि त अब थाहा छ भने चुप्लाएर बस्नु पर्यो नि मिलाउनु त पर्यो नि त अब त यो यस्तो यस्तो सल्युसन चाहिँ कस्तो हुन्छ होला अलिकति हाम्रो अब एउटा लिस्ट डाउन बनाउनु माननीयज्यूहरू होइन अहिले अझै पनि हामी सल्युसनतिर आइपुगेका छैनौँ जस्तो लाग्छ बेसिक नेसेसिटी के हो त बोर्डर एरियाको हाम्रो होइन 1 महिनामा अब उसको परिवार ठुलो भएको खण्डमा उसको एक बोरा चामल त फेरि उसलाई पुग्दैन त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ होइन अब ऊ बोर्डर नजिक छ भने त ऊ 1 किलो चिनी लिनलाई त तपाईँको 1 किलो चिनी त मजाले खान्छ त्यो चिनी नै अब कि चपाउनु पर्यो चिनी नै 1 किलो चिनी लिएर भारत तिरेर गएर ल्याउनु त के फाइदा हुन्छ त हो त्यही भनेको यहाँ फाइदाको होइन कि बेसिक नेसेसिटीको कुरा आयो क्या बुझ्नुभयो नि फाइदाको लागि गर्ने भने त्यो व्यापार भयो राजस्व चुहाट भयो कन्जम्सनको हिसाबले कुरा गर्ने भने चाहिँ उपभोगको हिसाबले कुरा गर्ने भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ उपभोक्ताको हिसाबले हामीले सोचौँ त्यो बेसिक नेसेसिटीको हिसाबले चाहिँ कुरा गर्नु पर्यो क्या हामीले एउटा चेकलिस्ट बनाउँ माननीयज्यूहरू होइन यसमा चाहिँ बरु यति किलो दिउँ यति किलो चामल दिउँ यति किलो यो दिउँ होइन आलु यति किलो दिउँला अब उसले चाहिँ 5 किलो भनौँ न आलु 1 किलो भन्यो त ऊ त 5 चोटि अर्डर गर्नु पर्यो नि त त्यो त गर्दैन नि उसले त 5 किलो अब 1 किलो चिनी भने 5 चोटि अर्डर गर्नु पर्यो त्यतिखेर त बोर्डरको मान्छेलाई हाम्रो सेक्युरिटी फोर्सेसलाई थाहा भइसक्छ होइन त्यो भएको हिसाबले मैले अहिले टेम्पोरेरी सल्युसन अहिले हामी सबैजना मिलेर देखेको चाहिँ एउटा लिस्ट बनाऊँ सबैजनाले बेसिक नेसेसिटी हामीले खाने चिजै हो त्यो यो चाहिँ यति ल्याउनु पाउँछ भनेर भनौँ त्यो लिस्ट हामी सबै बोर्डरहरूमा दिइदिन्छौँ अप्रुभ पनि गर्दैछौँ यहाँबाट निर्देशनै जारी गरिदिन्छौँ त्यसरी गरिसकेपछि चाहिँ अलिक सजिलो हुन्छ हामीलाई है अब त्यसमा अझै पनि एउटा च्यालेन्जिङ छ फेरि हेर्नु 1 किलो चामलमा फेरि सानो ड्रग्स छिरायो भने ब्राउन सुगर छिरायो भने त्यो पनि च्यालेन्जेस छ क्या अझै पनि के त्यसको लागि पनि अब हामीले चाहिँ अहिलेको लागि चाहिँ हामीले के सोचिरहेछौँ भन्दा बरु स्निफिङ हाम्रो डग्सहरू हुन्छ नि लागु औषधको लागि केनाइन युनिटहरूलाई परिचालन गर्ने भने हामीले सोचिरहेछौँ तर अहिले मैले टेम्पोरेरी सल्युसनको लागि मात्र कुरा गरिरहेको छु है अहिले पर्मानेन्ट सल्युसन भनेको फेसियल रेकग्निसनै क्यामेराहरू हो अनि फेसियल रेकग्निसन क्यामेरा त्यसमा चाहिँ हाम्रो चाहिँ अहिले तपाईँको ड्रोन पनि तपाईँको त्यही अनुसार डिप्लोय हुने टाइपको एउटा यस्तै टाइपको टेक्नोलोजी हिसाबले सोचिरहेको तपाईँको बोर्डर पार गर्ने बित्तिकै त्यो क्यामेराले टर्न गरेर देखाउने हेर्ने होइन कुन ठाउँमा चाहिँ को मान्छे हुँदैछ भने त्यसको नोटिफिकेसन चाहिँ हाम्रो प्रहरी बिओपीहरूमा जाने र त्यहाँबाट ड्रोन डिप्लोय हुन्छ ड्रोन डिप्लोय भएर चाहिँ हेर्ने भन्ने एउटा चाहिँ हाम्रो एउटा इमेजिनेसन एउटा ड्रिम बजेट पनि अलि दिनुभएको छ अलिअलि चाहिँ होइन त्यो अनुसारमा काम पनि होला तर अहिलेको लागि चाहिँ अब तपाईँको समस्या तपाईँहरूलाई भएको छ नि त भोटरहरूले त मैले तपाईँलाई भोट हालेको छु भनेर भन्ला काङ्ग्रेसलाई मैले भोट हालेको छु भन्ला माओवादीलाई मैले भोट हालेको छु भनेर भन्ला रासपालाई भोट हालेको छु भनेर भन्ला हामीलाई किन गरी खान दिएन भनेर भन्ला होइन त्यही हिसाबमा चाहिँ बरु गरी खान दिने होइन व्यापार चाहिँ गर्नु पाएन व्यापार गर्ने व्यापारै गर न आलुकै व्यापार गर होइन चामलकै व्यापार गरेर त्यसमा हाम्रो दुई मत छैन त्यसमा समाधान छैन तर यसमा चाहिँ लिस्ट डाउन गरिदिउँ माननीयज्यूहरू यसमा सबैजना मिलेर अहिले नै भन्नु बरु मलाई म भट्टाभट लेखिदिन्छु किनभने काम गरिहालौँ न त्यही अनुसारमा सजिलो पनि हुन्छ होइन अनि म त्यो एउटा निर्देशन जारी गरिदिन्छु निर्देशन जारी भएपछि सबै बोर्डरमा तपाईँको एउटा नोटिस जान्छ नोटिस गएपछि उहाँहरूले डेली उपभोग गर्ने सामानहरू उहाँहरूले प्रयोग गर्नु पाउनु भयो व्यापार चाहिँ गर्नु पाएन तर उपभोग चाहिँ गर्न पाए अब बिहा र भोजको विषयमा आयो अर्को कुरा बिहा र भोजको विषयमा अब हेर्नुहोस् है डेभिल्स एडभोकेट भएर हामी सोच्छौँ होइन कोही तस्कर छ अरे एउटा बिहाको कार्ड बनाउनु ठुलो कुरा होइन नाम मात्र फेरिदिएर हुन्छ त्यो पनि म 20वटा प्रिन्टिङ त अहिले म यहीँबाट गरिदिन सक्छु कि होइन मेरो यो छोरा र छोरीको फल्नालाई ढिस्काको भनेर बिहा गरिदिनु ठुलो कुरै छैन वडाको सिफारिस चाहिँ कन्ट्रोल चाहिँ हुन्छ त्यसलाई वडा पनि मिलेछ भने ल त्यो मिल्दैन त्यो मिल्दैन त्यो गरिरहेको व्यवहारिक पक्ष त्यो
तपाईँ मेरो पार्टीको भएन भने एकजनालाई फेरि सिफारिस नै दिँदैन ए बाबा बडा भने होइन होइन त्यो त छुट्टै कुरा हो होइन त्यो छिटै फेरि कुरा हो, तर जसले विवाहको लागि दिन्छ 2 लाखको भोज गर्छ त्यसले 20,000 ट्याक्स किन तिर्दैन 2 लाख होइन होइन त्यो अर्कै कुरो त्यो माइक छ माइक छ त माइक उद्योग मन्त्रीज्यू यस्तो छ उद्योग मन्त्रीज्यू एक मिनेट सुनिसो न उद्योग मन्त्रीज्यू सुनिसो न 1 मिनट सुनिसो न होइन, हामी जसरी एउटै ट्याक्स तिर्न एउटै मानिसहरूले रिपिट गर्नुभयो त सबैको हामी पहिला होइन, भाग ठिक लिएछ छ त 1 मिनट सबैको कुरा त सुन्नु पर्यो नि त अब एकैजनाले रिपिट गरेछ त्यसो त हुँदैन नि त मानिसजी टाइम हेर्नुहोस् न होइन नमस्ते मन्त्रीजीहरू मानेजीहरू म पुष्पा चौधरी सप्तरी क्षेत्र नम्बर 1 बाट फायर अब अघि नै मन्त्रीजीले अब सबै कुराहरू भनिसक्नु भएको छ लिस्ट बनाउने कुराहरू 5.5 वटा आउँछ त्यो पनि चाहियो तर फेरि राजस्व पनि वृद्धि हुनु पर्यो अब यो चिची पनि पापा पनि चाहिँ हामीले दिन सक्दैनौँ होइन यो तपाईँले बुझ्नुपर्छ तपाईँहरू पनि यहाँ भयो तपाईँले दिन सक्नु हुँदैन होइन यो कारण के भनेर भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो सानसानो पोकाहरूमा मैले पनि भन्ने पहिला पनि सदनमा पनि भनेको थिएँ सानसानो पोकाहरूमा चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ दुःख पाएको मान्छेले त दुःख पाइहाल्यो अब त्यसमा उहाँहरूले अलिकति 2-4 पैसाले यसो कमाएर आफ्नो जीवन चलाउन सकिन्छ कि भनेर उहाँ काम गर्नुहुन्छ तर त्यसको एडभान्टेज लिएर चाहिँ यो को मान्छे व्यक्तिहरू चाहिँ कस्तो हुँदो रहेछ साडीमा चामलमा ड्रग्स छिराएर ल्याउँदो रहेछ क्या 5 किलो चिनीमा स्पेसली होइन अनि साडीमा तपाईँको मेरो साडी त हुने भनेर भन्दो रहेछ अब यो साडी 5 वटा दिउँ भने तपाईँको त्यत्रो बोर्डरमा दिनका दिन कति साडी भित्रिन्छन् कति चिनी भित्रिन्छन् ल 5 किलोको हिसाबले तपाईँको ल भनिदिउँ न तपाईँको ल अब 5,000 मान्छे अनि 5,000 मान्छेले गर्दाखेरि कति भयो त अब कति किलो चिनी भित्रियो त त्यो भएपछि हामीले फेरि के भनिरहेछौँ भने देशको अर्थतन्त्र राम्रो भएन भने फेरि हामी नै गरिरहेछौँ हाम्रो अर्थतन्त्रै बढाउनु पर्यो देशमा भित्र प्रोडक्सन गर्नु पर्यो देशको सामानहरू पनि युज हुनु पर्यो भनेर हामीले आफै भनिरहेछौँ सो यसलाई चाहिँ अब हजुरले एकदम प्र्याक्टिकल हिसाबमा बुझ्दाखेरि चाहिँ भोटर भन्दाखेरि पनि देश हेर्नु पर्यो अहिले देशलाई चाहिँ कसरी बचाउनु पर्ने देखिरहेछौँ भने हामीले चाहिँ यसलाई नियमन गर्नलाई सुरुमा चाहिँ तपाईँहरूले भने अनुसारमै खासमा हामीले त्यही अनुसारमा काम गरिरहेको छौँ त्यसमा चाहिँ सेक्युरिटीको सिसिटिभी फेसियल रेकग्निसनको क्यामेराजहरू भयो त्यहाँको ओर्दर गरिरहेको टाइममा थाहा हुन्छ नि त फेसमा कतिचोटि ओर्दर गरेर थाहा हुन्छ कि एआई क्यामेराजहरूमा त्यो एआई क्यामेराजहरू इन्स्टल गर्ने विषयहरू सबै हामीले राखेको छौँ बोर्डर पेट्रोलिङ नाइट भिजन क्यामेरा पनि राखेको छौँ होइन तर हामीले अहिले त हाम्रो तत्काल त भइसकेको छ नि प्रोक्योरमेन्टको हिसाबमा अहिले त अगाडि बढिरहेको छ नि त कामहरू त त्यो भइरहेको खण्डमा अहिले चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अहिले हामीले टाइटै गर्नुपर्छ किन गर्नुपर्छ भन्दाखेरि त्यो हिसाबले ल 5 वटा ट्याब्लेट ल्यायो भने नि यत्रो नाकाबाट कतिवटा ट्याब्लेट छिर्यो होला त होइन सुरक्षाकर्मीलाई पनि टाइट गर्नुपर्ने जरुरत छ तर हामीले नागरिक स्तरमा नि हामीले पनि टाइट गर्नुपर्ने जरुरत देखिरहेको छौँ 5 किलो एउटा साडी भन्नलाई एउटा साडी 10,000 मान्छे ल्याएर 10,000 साडी भयो त्यो भयङ्कर अब त्यो मात्र साडी मात्र हुन्छ र तपाईँको त 5 किलो चिनी भयो 5 किलो चामलै भयो होइन बरु यसमा के एउटा सल्युसन मैले एउटा सानो सल्युसन मैले एउटा के देखाएको छु भन्दाखेरि चाहिँ यसमा चाहिँ बरु लिस्ट डाउन गरिदिउँ बेसिक नेसेसिटीहरू लिस्ट डाउनै गरिदिने कि लिस्ट डाउन गरिदिने त्यसमा चाहिँ चिनी यति अब तपाईँको 5 किलो चिनी त मान्छेले खाँदैन नि त त्यो त हामीलाई पनि थाहा छ नि त होइन 5 किलो चिनी त कसले खान्छ तपाईँ घरमा 5 किलो चिनी अहिले तपाईँ घरमै छैन होला 5 किलो चिनी त हाम्रोमा धेरै पनि 1 किलो चिनी होला कसैकै घरमा छैन हाम्रोमा